बेलकोट नुवाकोट जिल्लाका प्रख्यात 9 कोटहरूमध्येको एक हो। बेलकोट स्थित किल्ला नेपालको एकीकरणसँग जोडिएको ऐतिहासिक स्थलबाट बेलकोट गढी नगरपालिकाको नामाकरण भएको हो। संघीय संरचना अनुसारको प्रशासनिक विभाजनका क्रममा 753 स्थानीय तह विभाजन गर्ने क्रममा साविकका 6 वटा गाविसहरू मिलाएर बेलकोट गढी नगरपालिका बनेको हो। 256 वटा बाटाहरू हामीले वर्षमा बिगारे पनि हुँदमा सञ्चालन गर्ने धेरैवटा कार्यालयबाट चाहिँ हामीले बाटो पक्का बनाउँदै अब पिचमा हामीले सबै बाटो पुर्याउन सकेका छैनौँ। तर ग्राभेल ढल नालाहरू वालहरू लगाउँदै अगाडि बढिया अवस्था पनि छ। अहिले लगभग 30-32 किलोमिटर बाटो चाहिँ असार मसान्तमा पिच भइसक्ने स्थितिमा कार्य अगाडि बढिरहेको छ। ग्राभेल बाटाहरू सडकहरू लगभग 30-35 किलोमिटरको हाराहारीमा हामीले निर्माण गरेर बर्खा पनि चल्न सक्ने अवस्थामा निर्माण गरेको अवस्था पनि छ। विद्यालयको हकमा पुनर्निर्माण सम्पन्न लगभग सबै विद्यालयमा भएको छ। जुन बाल शिक्षिका हुनुहुन्छ मन्टेश्वरीमा पढाउने उहाँहरूलाई नेपाल सरकारले 6000 तलब लामो समयदेखि दिइरहेको अवस्था थियो। केपी शर्मा ओलीको सरकारको पालामा 2000 थपेर 8000 पुर्याइयो। बेलगढी नगरपालिकाले 7000 थपेर 15000 पुर्याइरहेको अवस्था छ। शिक्षामा सुधार गर्नका निम्ति नगरपालिका आफैले दरबन्दी क्रिएट गरेर 38 जना शिक्षकहरूलाई हामीले विभिन्न विद्यालयमा पठाएका छौँ। खानेपानी आयोजनाहरू वडा नम्बर 5 को राताटार टोड्के खापा हामीले 1 करोड 20 लाख अहिले उद्घाटन गरिसकेको अवस्था छ। वडा कार्यालय व्यवस्थित थिएन, भूकम्पले विच्छेद थियो। अहिले हामीले 8 वटा उद्घाटन गरिसक्यौँ। 2टा वडा कार्यालय हामीले शिलान्यास गरेका छौँ। 3टा वडा कार्यालय पक्की संरचना भएको कारणले 13, 11 र 8 नम्बरको त्यसलाई चाहिँ अहिले हामीले टेन्डर प्रक्रियामा अगाडि बढाएका छैनौँ। पर्यटन पूर्वाधार निर्माण गर्ने उद्देश्यले हामीले चिम्टेश्वरमा भ्यू टावर निर्माण गरेर अन्तिम अवस्थामा पुगेको अवस्था छ र पर्यटकलाई आधार मानेर हामीले त्यहाँ सिँढी निर्माण गरेका छौँ। त्यो हाम्रो गौरवको आयोजना हो। हामीले त्यहाँ ह्याकिङ रुट पनि निर्माण गर्न हामीले सम्झौता गरिसकेका छौँ। कतिपय सम्पन्न भइसकेका योजनाहरू पनि छन्। यो 6 वटा गाउँपालिका मिलेर बनेको नगरपालिका 6 वटा वडामा गाउँपालिकामा हेल्पपोस्ट थियो, 7 वटा थिएन। अहिले हाम्रो 13 वडामा विभाजित बेलगढी गढी नगरपालिका भइसकेपछि हामीले 13 वडामा अयब अनामी र कार्यालय सहयोगी नियुक्ति दिएर पठाइदिन सकिएको अवस्था छ। विश्व महामारी कोरोना रोगमा बेलगढी अछुतो रहेन। त्यो सुरुमा हामीले जो कोरोना पोजिटिभ बेलगढीको नागरिक हुनुहुन्छ उहाँलाई हामीले पोषण भत्ता भनेर 5000 रुपियाँ हामीले दिएका थियौँ। बेलगढीको नागरिकहरू जो कोरोना पोजिटिभ भएर बित्नुहुन्छ उहाँहरूको परिवारलाई हामीले राहत स्वरूप 1 लाख रुपियाँ दिने नगरसभाबाट पास गरेका छौँ। शोकमा परेको घरमा हामीले थोरै भए नि मल्लपट्टि लाउने गरी हामीले त्यो खालको राहत घोषणा गरेर अगाडि बढाएको छ। सिँचाइहरू कतिपय सङ्घ सरकारबाट प्रदेश सरकार क्षेत्र नम्बर 2 क प्रदेशका माननीय सांसद केशवराज पाण्डे पूर्व प्रदेशको मन्त्री पनि हुनुहुन्छ, उहाँबाट पनि धेरै विकास निर्माणका बजेटहरू 1 अरबको हाराहारीमा बेलगढी नगरपालिकामा आइरहेको अवस्था पनि छ। त्यस्तै गरी सङ्घीय सांसद नारायण प्रसाद खतिवडाजीबाट केन्द्रीय पैसाहरू पनि बेलगढीमा प्रशस्त आइरहेको अवस्था छ। अहिले हामीले कमसेकम ग्राभेल सुरु गरेका छौँ, नाला सुरु गरेका छौँ, ढलान सुरु गरेका छौँ। अहिले 3-4 वटा त टेन्डरबाट काम भइरहेको छ। जस्तो कोल्पु खोला बढारे फाटा पौवा निक्लिनेमा एकपट्टिबाट 3 करोडको काम भइरहेको छ। चौथे खोलापट्टिबाट 50 लाखको काम भइरहेको छ। झ्याङ्ली पोखरीबाट लगभग 5-7 करोडको चाहिँ एकदम पिच गर्ने अवस्थामा पुर्याउने गरी नाला हेम्पायब बर्खाल टेवा पर्खाल अनि गएर ग्राभेल गरेर पिच गर्न तयारी हुने गरी चाहिँ बनाउने गरी त्यहाँ चाहिँ काम भइरहेको छ। देवीथानबाट ढलानसहित विभिन्न ठाउँमा टेवा पर्खाल हेम्पायब नाला बनाउँदै फाटा पौवा झर्ने कामहरू भइरहेको छ। यस्तै गरी काशीटार बेलगढी 9बाट धारके जोड्ने बाटोको अहिले रुपिङ पुगेको छ। 3 करोडको टेन्डर भइसकेको छ। फेरि 25 करोडको टेन्डर निकाल्ने कुराहरू अगाडि बढाइएको अवस्था छ। धेरै कुराहरू पुलेसा निर्माणाधीन छन्। कतिपय ठाउँमा निर्माणाधीन छन्, कतिपय ठाउँमा सम्पन्न भएर उद्घाटन गरिएको अवस्था छ। झोलिङ्गे पुलहरू हामीसँग सीमित स्रोत साधन भएको कारणले सबै गर्न सकेनौँ। हामीसँग नेपाल सरकारले दिने प्रदेश सरकारले दिने बजेट र हाम्रो वास्तवमा यो बेलगढी नगरपालिकाको आय स्रोत भनेको हाम्रो ढुङ्गागिटी बालुवा हो। त्यो टेन्डरमा 9-10 करोड आउँछ। त्योभन्दा हामीले राजस्व उठाउने कुरा बालीका करहरू हामीले न्यूनतम रूपमा दिएका छौँ। भूकम्प जाँदासक हामीले ढुङ्गागिटी
बालुवा हाम्रो बेलगुटवासीले घर बनाउँदा हामीले निःशुल्क दिनुपर्छ भनेर हामीले जुन खोलाबाट उहाँहरूले उठाए पनि हामीले कर नलिने व्यवस्थाका साथ 1 वर्ष हामीले त्यसरी पनि जनतालाई राहत दिने कोसिस गर्यौँ र त्यो पछाडि टेन्डरमा गएको छ। त्यो टेन्डरबाट आएको पैसा र हामीले बाली बुझाउने राजस्वमा चाहिँ अहिलेसम्म वृद्धि गरे अवस्था छैन। यो जनपक्षीय काम हो भन्ने मलाई लाग्छ। पछिल्लो 5 वर्षमा यहाँ भौतिक पूर्वाधार, उद्यमशीलता विकास, आर्थिक सामाजिक विकास तथा सार्वजनिक सेवा प्रवाहमा उपलब्धिमूलक काम भएका छन्, जसलाई बेलकोट गढी नगरवासीले प्रत्यक्ष अनुभूत गरेका छन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 आइसकेपछि चाहिँ अब नेपालको संविधान 2072ले चाहिँ उपप्रमुखलाई चाहिँ एउटा न्यायिक समितिको संयोजक मात्रै भनेर तोकेको अवस्था थियो। सुरुमा चाहिँ हामीले आधार बनाउने काम र संरचना निर्माणमा चाहिँ हाम्रो 5 वर्ष चाहिँ अलिक बढी खर्च भयो। स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ 47 को चाहिँ दफा 1 र 2 मा चाहिँ हाम्रा 13 वटा मुद्दामा चाहिँ निरूपण गर्न पाउँछ, निर्णय नै दिन पाउँछ, मेलमिलापको माध्यमबाट मात्रै निराकरण गर्न पाउँछ न्यायिक समितिले। मुद्दाको संख्या हामीले चाहिँ 150 वटा मुद्दा भइसकेका रहेछ हैन। त्यसपछि मिलापत्र भएको चाहिँ 102 वटा अनि निर्णय भएको चाहिँ हामीले 17 वटा मुद्दा। मैले आजसम्म 150 वटा मुद्दाहरू चाहिँ छिनोफानो गरेँ, कहिले मेलमिलापको माध्यमबाट, कहीँ चाहिँ निर्णय भएर। 753 वटा स्थानीय तहहरूमा चाहिँ बेलकोट नगरपालिका न्यायिक समितिमा चाहिँ फर्स्ट भएको छ क्या। गर्भवतीहरू चाहिँ प्रत्येकचोटि स्वास्थ्य संस्थामा चाहिँ गर्भ जाँच गराउन जाँदाखेरि उहाँहरूलाई हामीले अन्डा पनि दिन्छौँ कि 1 क्रेट अन्डा। हामीले सुत्केरी भइसकेपछि हाम्रो चाहिँ यहीँकै स्वास्थ्य संस्थामा सुत्केरी हुनुपर्छ। त्यो भइसकेपछि उहाँहरूलाई चाहिँ 3000 बराबरको चाहिँ अनुदानका पोषणको कार्यक्रम छ क्या। त्यो चाहिँ एकदमै फ्रुटफुल भएको जस्तो लाग्छ। म जाँदै गर्दाखेरि पनि दिदीबहिनीहरूलाई भेट्न जाँदै गर्दाखेरि चाहिँ यो एकदमै राम्रो कार्यक्रम लिएर आउनु भएको छ भने उहाँहरू खुसी हुनुहुन्छ क्या। मानिसहरूलाई चाहिँ सामान्य खालका चाहिँ समस्याहरू झैझगडा त्यस्ता खालका छन् भने नगरपालिकासम्म पनि आउनु नपरोस्, त्यही वडाकै मेलमिलापको माध्यमबाट चाहिँ त्यही मिल्यो भने उहाँहरू नगरपालिकासम्म पनि आउन चाहिँ नपरोस् र त्यहीँबाट छिटो न्याय प्राप्त होस् भन्ने हेतुले चाहिँ हामीले प्रत्येक वडामा चाहिँ मेलमिलाप समिति बनायो। त्यहाँ चाहिँ अलिक छिटो हुन्छ कि न्याय सम्पादन भन्ने हेतुले त्यो बनायो। त्यो एकदमै प्रभावकारी भएको छ हेर्नुहोस्। त्यसमा चाहिँ हाम्रा धेरै महिलाहरूको चाहिँ पहिला चाहिँ हामीले भवन बनाउने काम गऱ्यौँ। त्यसपछि उहाँहरूको चाहिँ क्षमता विकासको लागि कसैलाई चाहिँ ब्युटी पार्लरको तालिम, त्यसपछि कसैलाई सिलाइको तालिम, कसैलाई मुढा बनाउने तालिम, कसैलाई चाहिँ गुडिया बनाउने तालिम, कसैलाई चाहिँ कृष्णको मालाहरू यो बनाउने यस्तो खालको तालिम दिएर, त्यसपछि कसैलाई चाहिँ उद्घोषण तालिम होइन। अनि त्यस्तो खालको तालिम मार्फत चाहिँ उहाँहरूको क्षमता विकासमा चाहिँ लगभग हामीले चाहिँ 25-30 वटा कानुन कार्यविधि ऐनहरू चाहिँ सबै मैले आफूले बनायो होइन। पहिला सुरुमा चाहिँ एकदमै अप्ठ्यारो थियो, तर अहिले चाहिँ हामीले अब संरचनाबद्ध इजलासहरू गठन गर्न सकेका छौँ। अनि त्यसपछि कर्मचारीहरू व्यवस्थापन गर्दाखेरि चाहिँ सुरुको तुलनामा चाहिँ अहिले हामीलाई अब धेरै सजिलो भएको छ। 2072 को महाभूकम्पले सृजना गरेको क्षति तथा कोरोना भाइरस महामारीको चुनौतीलाई चिर्दै नगरपालिकाले भूकम्पबाट क्षतविक्षत बनेका विद्यालय, स्वास्थ्य चौकी, सरकारी भवन लगायतका संरचना पुनर्निर्माणका कामहरू सम्पन्न गरेको छ। साथै कोरोना भाइरस महामारीको प्रतिकूलताका बावजुद सेवा प्रवाहलाई बिना रोकावट निरन्तरता दिइएको छ। नगरसभाबाट चाहिँ हाम्रा वार्षिक योजना, कार्यक्रम, नीति र बजेट पास हुन्छ। हामीले त्यसैलाई आधार मानेर कार्यान्वयन गर्ने गर्छौँ र कार्यपालिकाबाट पनि भएका निर्णयहरू कार्यान्वयन गर्नु चाहिँ हामी कर्मचारी टिमको जिम्मेवारी हो, कर्तव्य हो। हाम्रो यस नगरपालिकामा 13 वडा रहेका छन् र 13 वडाका वडाध्यक्षज्यू लगायत जनप्रतिनिधिज्यूबाट र लगायत हाम्रो आदरणीय नगर प्रमुख, उपप्रमुखज्यूहरूबाट, कर्मचारी साथीहरूबाट राम्रो सहयोग प्राप्त गरेको छु। यो आर्थिक वर्षमा चाहिँ बढी काम चाहिँ उपभोक्ता समितिहरूबाट नै हुने गरेको छ। केही योजना कार्यक्रमहरू हामी ठेक्का मार्फत पनि गरेका छौँ। हामीले हालसम्म गरेका योजना सम्झौताको सङ्ख्या चाहिँ करिब 800 को चाहिँ सम्झौता गरिसकेका छौँ। हामीले करिब 400 भन्दा बढी योजना चाहिँ हामीले फरफारक पनि गरिसकेका छौँ र अरू हामी गर्ने क्रममा छौँ। सेवाग्राहीहरू आवत जावत गर्नलाई सार्वजनिक सवारी साधनको व्यवस्था छैन। त्यो पीडा देख्दाखेरि पनि मलाई के लाग्छ भन्दाखेरि अब अहिले पनि म 6-7 बज्छ होइन काम गर्ने क्रममा, कहिले 7:30 पनि बज्छ। यहाँ कतिपय सेवाग्राहीहरूले पनि मलाई भन्नुहुन्छ जस्तो यहाँ चाहिँ हाकिसाबहरू चाहिँ बस्नु हुँदो रहेछ है, कर्मचारीहरू बस्नु हुँदो रहेछ भन्नुहुन्छ। त्यसले गर्दा नि हामीलाई एउटा कस्तो हुन्छ उत्साहित पनि गराउँछ कि नमुनाको रूपमा चाहिँ हामीसँग ढाँडे गाउँ, घले गाउँ, भिरकुटी कालीघुम्ती सडक भन्ने यो चाहिँ 12 नम्बर र 13 नम्बर वडामा पर्छ। यो चाहिँ 9 करोड रुपियाँको लागतमा चाहिँ हामीले ठेक्का गरेका थियौँ र अहिले ठेक्का परेर हामी सम्झौता गरेर कार्यान्वयनको चरणमा छौँ। दोभाने बगैँचे पाखुरे सडक यो चाहिँ खण्ड क, यो पनि 12 र 13 मा पर्छ। यो पनि अहिले हामी ठेक्का लगाएर कार्यान्वयनको चरणमा छौँ र त्यसपछि अर्को एउटा त्यसै गरी छ खण्ड ख भनेर दोभाने बगैँचे पाखुरे भन्ने छ। यो चाहिँ 1 करोड 13 लाखको उसमा छ। यो पनि 12 र 13 मा पर्छ। यो पनि कार्यान्वयनको चरणमा छ। त्यसै गरी
फाटा पौवा बोक्से लामाचौर सडक 3 करोडको लागतमा छ। यो पनि अहिले हामीले ठेक्का लगाएर यो पनि कार्यान्वयनको चरणमा छ। पर्यटन मन्त्रालयको 60%, हाम्रो 40% कन्ट्रिब्युसनमा चाहिँ साझेदारीमा चाहिँ यो चिम्टेश्वर सिमसार संरक्षण योजना भन्ने छ, निर्माण सम्पन्न भइ नै सकेको छ। यो चाहिँ चिम्टेश्वर बागखोर मदन भण्डारी हाइकिङ रुट यो चाहिँ 50 लाखको लागतमा अहिले हामी निर्माण गर्दैछौँ। मालिका मावि मालिकादेखि दियालेसम्मको सडक यो चाहिँ समिति मार्फत छ, यो चाहिँ 20 लाखको लागतको छ। सुकमान हस्पिटलदेखि लक्ष्मीश्वरी सडक भन्ने छ, यो पनि समिति मार्फत हो, यो चाहिँ 15 लाखको छ। मदनपुर सिँचाइ आयोजना भन्ने छ, अब अहिले सम्पन्न हुँदैछ। 1 करोड 16 लाखको उसमा चाहिँ अहिले निर्माण करिब अन्तिम चरणमा पुगिरहेछ। यो चाहिँ कुमारी शहीद पार्क निर्माण भन्ने छ, यो वडा नम्बर 3 मा शहीदहरूलाई सम्मान गर्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले 25 लाखको उसमा चाहिँ त्यहाँ पनि अहिले ठेक्का लगाएर त्यहाँ पनि काम सम्पन्न हुँदैछ। अर्को मनमोहन पिकनिक पार्क भन्ने छ, यो चाहिँ 25 लाखको, यहाँ हाम्रो नगरपालिकाबाट नजिकै पर्छ। 50 लाख चाहिँ हामीले अनुदान प्राप्त गरेका छौँ काठमाडौँ महानगरपालिकाबाट। चाउथे खोलादेखि बडारे हुँदै कोलपुटारसम्मको सडक सुधार भनेर हामीले यो पनि टेन्डर गरिसकेका छौँ। 8 वटा चाहिँ हामीले नयाँ वडा कार्यालय सम्पन्न गरिसकेका छौँ। नगरपालिकाको पनि हामी यो भवन भूकम्प गएको बेलामा सामुदायिक भवन बनाएको रहेछ, अनि यो भवनमा अस्थायी हिसाबले चाहिँ सञ्चालन गरिरहेका छौँ। 1.5 किलोमिटर जति पर चाहिँ हामीले नेपाल सरकारबाट 25 रोपनी 12 आना जग्गा चाहिँ लिजमा 30 वर्षको लागि प्राप्त गरेका छौँ। र त्यो ठाउँमा अब हाम्रो नगरपालिकाको प्रशासकीय भवन निर्माणको लागि चाहिँ हामी अहिले त्यहाँ जग्गा अलिकति माटो र टागोरो परेको जस्तो हाइट परेको ठाउँहरू त्यसलाई अलिकति खारेर मिलाउँदैछौँ। र अब आगामी दिनमा चाहिँ हामीले त्यहाँ प्रशासकीय भवन बनाएर चाहिँ नगरपालिकाको कार्यालय त्यहाँबाट सञ्चालन गर्नेछौँ। जुन खर्च गरेका छौँ यो 5 वर्षको अवधिमा हाम्रो पूर्वाधार विकासमै पूर्वाधार बनाउनमै जगमै चाहिँ बढी खर्च भइरहेको छ। प्रत्येक ओडामा स्वास्थ्य चौकी अवधारणा कार्यान्वयनका लागि अहेब, अनमी तथा कार्यालय सहयोगी कर्मचारीको दरबन्दी प्राप्त भइसकेको छ। स्थानीय स्वास्थ्य चौकीबाट सेवाग्राहीलाई करिब 40 प्रकारका निशुल्क औषधि वितरण हुँदै आएको छ। यसका साथै नगरपालिकाले आयुर्वेद चिकित्सालाई प्रवर्धन गर्न आयुर्वेद भवन निर्माण गरेको छ। यसका अतिरिक्त नगरपालिकाको पहलमा समय समयमा स्वास्थ्य शिविरहरू सञ्चालन गरी स्थानीयको स्वास्थ्य अवस्थाको ख्याल राख्ने गरिएको छ। त्यस्तै कोरोना भाइरस महामारीको समयमा नागरिकको जीवन रक्षाका लागि सचेतना, संक्रमितका लागि खुराक तथा पोषण भत्ता स्वरूप प्रत्येकलाई 5,000 रुपैयाँ, मृत्यु हुनेको परिवारलाई आर्थिक सहयोग स्वरूप 1 लाख रुपैयाँ उपलब्ध गराइएको थियो। महामारी नियन्त्रणका लागि 100% खोप लगाइएको छ। नगरपालिकाभित्र पार्क, खेल मैदान तथा वनभोज स्थल निर्माण कार्य अघि बढाइएको छ। एक घर एक धारा खानेपानी आयोजना अन्तर्गत ओडाहरूमा न्यूनतम 50% देखि अधिकतम 80% काम सम्पन्न भइसकेको छ। गर्भवती आमाहरू स्वास्थ्य संस्थामा गर्भ परीक्षण गर्न जाँदा हरेक पटक 1 क्रेट अन्डा प्रदान गर्ने गरिएको छ। साथै सुत्केरी भए पश्चात 3,000 रुपैयाँ बराबरको अत्यावश्यक खाद्य सामग्री, निशुल्क भिडियो एक्सरे सेवा प्रदान गरिएको छ। हाम्रो बेलकोटगढी नगरपालिकामा स्वास्थ्य चौकी चाहिँ 7 वटा छ र बाँकी 1 नम्बर, त्यसपछि 9 र 10 मा चाहिँ हामीले आधारभूत स्वास्थ्य सेवा केन्द्र ग्रामीण स्वास्थ्य इकाइबाट चाहिँ सर्भिस दिइराखेका छौँ। सर्भिस दिन बाँकी रहेको 2 नम्बर, 4 नम्बर र 13 नम्बरमा यसपालि चाहिँ हामीले स्वास्थ्य संस्था स्थापनाको क्रम लगभग पुरा भइसक्यो। जब केही दिनमै चाहिँ त्यहाँबाट पनि स्वास्थ्य संस्था सञ्चालन गरेर चाहिँ स्वास्थ्य सेवा उपलब्ध गराउँछौँ र त्यो चाहिँ प्रत्येक बेलकोटगढी नगरपालिकाको 13 वटा वडाबाट चाहिँ स्वास्थ्य सेवा चाहिँ सञ्चालन हुन्छ। सामाजिक विकासतर्फ शिक्षा, स्वास्थ्यको गुणस्तर सुधार भएको छ। यस नगरपालिकाका 54 वटा सामुदायिक विद्यालयहरूको पुनर्निर्माण सम्पन्न गर्नुका साथै शैक्षिक गुणस्तर सुधारका लागि शिक्षकको स्थायी र राहत दरबन्दी थपिएको छ। नम्बर अफ स्कुल 54 वटा छ। सामुदायिक कलेज चाहिँ 2 वटा, 11 वटा स्कुलमा हाम्रो चाहिँ +2 सम्मको क्लास हुन्छ। त्यसै गरी 1, 10 र 11 हाई स्कुल चाहिँ 19 वटा स्कुलहरू छ र बाँकी स्कुल चाहिँ 1, 5 चलेको स्कुल हाम्रो 20 वटा छ र अरू बाँकी स्कुल चाहिँ हाम्रो 1, 8 चलेका स्कुलहरू छन् र टोटलमा हामीसँग अहिले 97,9,700 विद्यार्थी अध्ययनरत छन्। 752 ठाउँमा नभएको काम यो बेलकोटगढीले गरेको छ शिक्षामा। नेपाल सरकारले हाम्रो बाल विकास कोटामा कार्यरत मान्छेहरूलाई 6,000 तलब दिन्थ्यो, पछि 2,000 थप्यो अघिल्लो आर्थिक वर्षबाट
र उसले चाहिँ नि बाँकी तलब चाहिँ 15,000 पुर्याउँदाखेरि स्थानीय तहले थप्ने भनेर चाहिँ बजेट भाषण बन्यो। धेरैवटा पालिकाले थपेको छैन। 752 ठाउँमा छैन होला। हामीले हाम्रो हेड टिचरहरूलाई सञ्चार खर्च भनेर नगरपालिकाले मासिक 500 रुपियाँ उपलब्ध गराउँछ, आधारभूतको पनि माध्यमिक तहको पनि सबैलाई। त्यसै गरी हामीले चाहिँ नि हाम्रो कार्यालय सहयोगीहरूलाई अत्यन्तै थोरै इन्सेन्टिभ भयो भनेर 1000 प्रोत्साहन भत्ता थपेका छौँ। हामीले अहिले नगरपालिकाको आन्तरिक स्रोतबाट बेहोर्ने गरी 35 जना स्वयंसेवक शिक्षक चाहिँ व्यवस्थापन गरेर त्यो पठाइसक्यौँ स्कुललाई। त्यसको लागि मात्रै नगरपालिकाले 91 लाख रुपियाँ दाम चाहिँ नि वार्षिक व्यय गर्छ। शिक्षामा मात्रै नगरपालिकाको थप पैसा चाहिँ नि अहिले तपाईँको 1 करोड चाहिँ नि 60-62 लाख रुपियाँ दाम जाने छ। 23 दरबन्दी अहिले थप आइसक्यो, जबकि राज्यले 57 सालदेखि दरबन्दी थप गरेको थिएन। हामीलाई अहिले 23 वटा आधारभूत तहको दरबन्दी थप आएको छ, त्यो पनि हामीले स्कुलमा पठाइसक्यौँ। 58 वटा दरबन्दी चाहिँ तपाईँको हामीले स्कुलहरूमा पठाएको छौँ। अब पनि अहिले हामीले स्कुलको सङ्ख्या र विद्यार्थी स्टुडेन्ट टिचर रेसियो हेरेर अब कति चाहिन्छ आगामी वर्षको बजेटमा त्यति बराबर चाहिँ बरु अझै शिक्षामा थप्ने, ताकि विद्यालयमा भौतिक रूपमा अब एकदम सम्पन्नशाली छ स्कुलहरू हाम्रो। बेलकोट गढी मात्रै होइन, अहिले तपाईँको यो भूकम्पपछिको 14 जिल्ला एकदमै राम्रो भएको छ। बेलकोट गढी नगरपालिकाका 13 वडा मध्ये 8 वडा कार्यालय निर्माण भइसकेका छन्। त्यस्तै वडा नम्बर 7 को वडा कार्यालय भवनका लागि टेन्डर आह्वान भइसकेको छ। यस्तै वडा नम्बर 1 मा निर्माणको क्रममा छ भने बाँकी 8, 11 र 13 वडामा पहिलेको संरचना भएकाले निर्माण कार्य अघि बढाएको छैन। नगरपालिकाको सुविधा सम्पन्न भवन निर्माणका लागि 25 रोपनी 12 आना जग्गा प्राप्त भइसकेको छ। नगर क्षेत्रमा शान्ति सुरक्षा बहाल गर्ने प्रहरीका लागि 2 वटा सुविधा सम्पन्न प्रहरी कार्यालय निर्माण भएका छन्। नगरपालिकामा सञ्चालन हुने ठूला आयोजना नगर स्तरीय अनुगमन समिति र वडाका आयोजना वडा स्तरीय अनुगमन समितिले अनुगमन गरी उपयुक्त ठहर्याएपछि मात्र भुक्तानी हुने गरेको छ। हामीले चाहिँ वडा स्तरीय योजना नगरपालिकाबाट नगर स्तरीय योजनाहरू हुन्छ, त्यसको कार्यान्वयनको लागि चाहिँ त्यहाँ उपभोक्ता समितिहरू मार्फत चाहिँ कार्यान्वयन हुने गर्छ। उपभोक्ता समिति मार्फत कार्यान्वयन हुने भनेको त्यो अटोमेटिकल्ली त्यहीँबाट चाहिँ त्यहीँको उपभोक्ताले अनुगमन गर्ने भन्ने हो नि त। उपभोक्ता समिति बाहेक हामीले अर्को अनुगमन समिति पनि बनाउने गरेको छ। यसको मतलब चाहिँ के होस् भने योजनाहरू चाहिँ सकेसम्म पारदर्शी होस्, त्यसमा चाहिँ अनियमितता कम होस्, होइन भ्रष्टाचार त हुँदै नहोस् भन्ने सबैलाई जानकारी भयो भने त्यो हुन पनि सक्दैन। मोनिटर स्थानीय तहबाट त्यहीँका मान्छेहरूले चाहिँ मोनिटर गरून् भन्ने हिसाबले चाहिँ त्यो किसिमको तरिकाले चाहिँ कार्यान्वयन गरिएको। अनि अर्को के छ भने हामीले अनुगमनको केसमा चाहिँ प्रत्येक वडाबाट हुने वडा स्तरीय योजनाहरू चाहिँ वडा स्तरीय अनुगमन समिति भन्ने छ, त्यसले चाहिँ सिफारिस नगरिकन हामीले भुक्तानी गर्ने गरेका छैनौँ। उपभोक्ताबाट बनेको एउटा अनुगमन समिति छ, उसले पनि चाहिँ योजनामा चाहिँ तोकी बमोजिमको काम भएको छ, गुणस्तर मेन्टेन भएको छ भनेर चाहिँ उसले सिफारिस गर्ने। त्यसपछि वडा स्तरीय अनुगमन समितिले पनि सिफारिस गर्ने। अनि त्यसको अलावा अलि ठुलो एमाउन्टको बजेटहरू छ भने नगर स्तरीय उपप्रमुखको संयोजकत्वमा एउटा समिति हुन्छ, त्यो समितिले पनि सिफारिस गरिसकेपछि मात्र योजनाहरू चाहिँ हामीले फरफारक गर्ने गरेका छ। हाम्रो जुन प्रक्रिया छ अथवा चाहिँ यो प्रक्रियाको चाहिँ हामीले थालनी गरेका छौँ नि, त्यो चाहिँ एकदमै राम्रो छ, होइन। योजना छनौटदेखि नै त्यहाँका चाहिँ वर्ग समुदाय स्तरबाटै त्यहाँका व्यक्तिहरूबाट चाहिँ उठेका योजनाहरू चाहिँ योजनामा सम्बोधन गर्ने, अनि त्यो योजनाहरूलाई चाहिँ त्यही व्यक्तिहरूले कार्यान्वयन गर्ने, अनि त्यसको प्रतिफलहरू नै त्यही व्यक्तिहरूले उपभोग गर्ने भएपछि त्यसमा त उनीहरूले गुणस्तरमा चाहिँ सुधार ल्याउँछन्, राम्रो काम गर्छन् भन्ने हो, होइन। समाजमा उत्पन्न हुने विविध खालका मनमुटाव र द्वन्द्व समाधानका लागि प्रत्येक वडामा न्यायिक समिति गठन भएको छ। न्यायिक समिति सञ्चालनमा बेलकोट गढी देशभरकै नगरपालिका मध्ये प्रथम भएको छ। नेपालभरिका 753 वटै स्थानीय तहमा कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको परिकल्पना गरेको छ र त्यही अन्तर्गत उपमेयरको संयोजकत्वमा 3 सदस्यीय न्यायिक समितिको यो बेलकोट गढी नगरपालिकामा पनि न्यायिक इजलास यो गठन भयो। 5 वर्षको अवधिमा यहाँ इजलासमा आधिकारिक रूपमा 150 वटा भन्दा बढी मुद्दाहरू आएर यसमा अधिकांश 80% भन्दा बढी छलफलको माध्यमबाट, मेलमिलापको माध्यमबाट, धेरै जसो चाहिँ मेलमिलापको माध्यमबाट ती मुद्दाहरू निरूपण भए भने 17 वटा मुद्दा चाहिँ निर्णय भएर हामीले पठायौँ। अधिकांश मुद्दाहरू साँझ सिमानाका मुद्दाहरू यो चाहिँ हामीलाई ऐन नियमले दिएको जुन
22वटा जति त्यस्तै मुद्दाहरू हेर्ने चाहिँ अधिकार दिएको छ। त्यसमा कतिपय निर्णय गर्ने अधिकार दिएको छ भने कतिपय चाहिँ मेलमिलाप गर्नुपर्ने अधिकार दिएको छ। यो न्यायिक समितिले तपाईँहरूको समस्या चाहिँ पहिला चाहिँ एउटा अदालत भने जस्तै तपाईँको वडा कार्यालयमा चाहिँ मेलमिलाप कार्यालय स्थापना छ है भनेर हामीले प्रत्येक वडामा त्यो जानकारी गराएको छौँ। त्यो मेलमिलापकर्ता चाहिँ प्रत्येक वडामा चाहिँ 3 जना रहने, 3 जना मध्येमा चाहिँ 1 जना संयोजक तोकेर उहाँहरूकै सरसल्लाहमा 1 जना मिटिङ राखेर 1 जना संयोजक तोकेर त्यसरी काम गर्ने गरेका छौँ। बेलकोट गढीको ऐतिहासिक महत्त्वलाई संरक्षण गर्दै पर्यटकीय क्षेत्र विकासका लागि नगरपालिकाले गौरवको आयोजनाका रूपमा भ्यू टावर निर्माण गरी यसलाई पदमार्गसँग जोड्नुका साथै स्थानीय स्तरमा होमस्टे प्रवर्धन गरेको छ। पर्यटकहरूलाई यहीँको संस्कृति झल्काउने खालको नृत्य, अब हाम्रो भजन यस्तो यहाँ जे छ त्यही देखाउनु पर्ने अनि यहीँको लोकल खाना खुवाएर उहाँहरूलाई राख्नुपर्ने र स्वागतमा उहाँहरूलाई फुलमाला लगाएर स्वागतमा हुन्छ कि बिदाई गर्दा हुन्छ त्यसमा गर्नुपर्ने भन्ने कुराहरू सिक्यौँ। होमस्टे तालिम दिइसकेपछि चाहिँ हामीले पर्यटक आउँदाखेरि घरमा कसरी राख्ने, पर्यटकलाई चाहिँ कस्तो खालको सम्मान गर्ने, कस्तो खालको स्वागत र कस्तो खालको बिदाई गर्ने भन्ने कुराको बारेमा हामीले सिक्यौँ। एकदमै रमाइलो लागेर छ र मलाई यस्तो तपाईँको अब उहाँ सरहरूले होमस्टे व्यवस्था तालिम ल्याउनु भयो, धेरै धन्यवाद छ उहाँलाई ल्याउनु भएकोमा, धेरै खुसी छ सर। हामी स्वागतदेखि अन्तिममा बिदाई कसरी गर्ने उहाँहरूले सिकाउनु भएको छ। तामाङ समुदायको बस्ती भए हुनाले त्यसलाई लक्षित गरी त्यहाँ नअटाएका मान्छेहरू यो रोड साइडमा र आरुखर्कमा काफलचौरमा रहने गरी यो तालिम सञ्चालन भयो। यो तालिमबाट चाहिँ सञ्चालनको अवधिको सुरुवातीदेखि नै उत्साह र जोस जाँगर साथ सबै यो तालिममा सहभागी 30 जना मान्छेकै छ। होमस्टे भने अब केही पनि सिम्पली तपाईँको घरमा आउने पाहुनालाई पाहुनाको रूपमा व्यवहार गरेर उनीहरूसँग पैसा लिने, माला लगाइदिने, नमस्कार गर्ने, बिदा हुने, नाच्ने, यति हो। धेरै कुरा केही छैन। हामीले खाए जस्तै खानेकुरा मिठो खुवाउने, आरामसँग निन्द्रा हुने एउटा ओछ्यान चाहियो, त्यति हो। अरू बाँकी प्रकृति संस्कृति हाम्रो जुन भौगोलिक बनावट छ त्यो अलरेडी छ। महिलाको क्षमता विकासका लागि महिला विकास भवन सिपमूलक तालिम कार्यक्रम सञ्चालन गरेको छ। रङ हाल्ने, पाइसमा बुट्टा भर्ने, ग्लेजिङ, ट्रिटमेन्ट, हामीले ट्रेनिङ अनि कलर गर्ने, कर्ली, मालिस, आफूले घरको काम घरलाई समय दिएर नि बाहिर टाइम समय दिन सकिन्छ। आत्मनिर्भरता हुन् भनेर आफू जस्तै हुन् भनेर चाहिँ मैले यो सुरु गरेको। बेलकोट गढी नगरपालिकाले सञ्चालन गरेका विकासका कार्यक्रमबाट यहाँका सबै ओडामा समानुपातिक लाभ सृजना गरिएको छ। कुनै जनतालाई मेरो यो अर्काको त्यो नभनिकन सम्बन्ध तरिकासँग काम लगाएका छौँ। 1 करोड बजेट हालिदिएका छौँ। 1 करोड बजेटमा मैले आर्खरले भन्नुहुन्छ काम हाम्रो ठाउँमा भएन भने मैले कुनै कार्यक्रममा सुनेको छु, म मान्छु त्यसलाई। अनि रोडको विषय वडाबाट 12 लाख, प्रदेशबाट 15 लाख, 25 लाखको काम अहिले यहाँबाट सुरुवात हुँदैछ। प्रदेशको सरकारले नगर्यो भने तपाईँको 55 लाखको फर्कचौर गोलमा हुने बाटोलाई हालिसकेको छ। हेर्नुहोस् अब काम सम्पन्न भइसकेको छैन नि। स्कुलमा भनेको त हामीले लगानी तपाईँको 1 साल 5 लाख छुट्यायो अनि 1 साल 3 लाख 8 लाखको विनियोजन गरेका छौँ हामीले स्कुललाई। वडा कार्यालय नबन्नुको कारण चाहिँ के होला भन्नु होला भने अब एउटा शीर्षक हामीले अगाडि जग्गा पास गर्न सकेनौँ। जग्गा यहाँ चाहिँ अलिकति राजनीतिकरण भयो, जग्गा समय पास गर्न सकिनौँ। मेरो माथि सुपा भाइ भन्दा नि प्रकाश सर हुनुहुन्थ्यो। प्रकाश सरले एक ठाउँ खनाउनु भयो, भेलाले खन्नुपर्ने कुरोमा भिरको टुप्पोमा खन्यो। खन्दाखेरि वैधानिक भएन उहाँको। त्यहाँ वैधानिक भइदिए भए त वर्गाले उहिले पनि सक्थ्यो। अनि त्यहाँ वैधानिक नभएपछि के गर्ने? अब कहाँ जाने त भन्दाखेरि भेलाले चुन्यो। अब हामी यहाँ एउटा जग्गा दान दिनेवाला खोज्छौँ भनेर साथीहरूले खोज्नु भयो। सावित्री ढुङ्गेनजीले म 2 रुपियाँ जग्गा दिन्छु, म वडाकारलाई दान गर्छु म भनेर भन्नु। बनाउनुहोस् तपाईँहरूको योजना हामीले जहिले पनि टेन्डरलाई पैसा राखेका छौँ, तपाईँहरू नातिन्छ वडा कार्यालयको जग्गा ल्याउनुहोस् भन्दा हाम्रै कारणबाट नै हामीले जग्गा उपलब्ध गराउन नसकेर यसरी ढिलो भएको। जसरी पनि पूर्ववाला जग्गा चाहिन्छ भनेर माग आयो नि त नगरपालिकाबाट। वडा कार्यालयमा अहिले घरेटी मात्रै काम तयारी भइरहेछ, अरू काम कुनै अगाडि बढेको छैन। मैले खानेबानी विषयको मात्रै हिले खोला हुँदै खड्कचौरसम्मलाई अहिले प्रधानमन्त्री स्वरोजगारी कामको मान्छे सुत्त कार्यान्वयन गरेर यो उपभोक्तालाई 5 लाखको योजनाबाट पाइप हाल्ने काम र पुर्ने काम बराबरी भइरहेछ। 60-65 धुरलाई चाहिँ
एकदम संजोग वातावरणले पानी खुवाउने बाटोमा मिलाएको छ। स्वास्थ्य संस्थाको लागि के भइरहेछ भने कोठा सानो भएर अहिले थप अब 1 कोठा निर्माणको लागि हाम्रो वडाले विनियोजन गरिरहेछ। भ्यू टावरको काम गरेको तपाईँको 6 तला बराबर पुगिरहेछ होइन। निर्माण कार्यक्रम धैर्य रूपमा चलिरहेछ। वडा नम्बर 1 मा निर्माण भएको गौरवको आयोजना भ्यू टावरले पर्यटकीय सम्भावना उजागर गरेको छ। यहाँ अवस्थित त्रिम्पेश्वर महादेव नगरपालिकाकै उच्च स्थानमा पर्छ। बिहान बेलुकाको नीति, बेलुकाको आरती, बिहानको पूजा एक लोटा जल ल्याएर भगवानलाई चढाउँछु। भगवान शिवजीले 20 समन गरेर नीलकण्ठ भई गोसाइँकुण्ड जाने क्रममा यहाँ बसेर चिम्टा बिर्सिएको हुनाले चिम्टा आकारको शिवलिङ्ग उत्पत्ति भई पौराणिक कालदेखि यहाँ पूजाआजा गर्दै आएको यो पोखरी चाहिँ सिमसार संरक्षण क्षेत्र हो। केशवराज पाण्डेको पहलमा यो 3 करोड चान्चुनमा यसको टेन्डर आह्वान गरिएको थियो। मुसिरतिर यसको चाहिँ शिलान्यास गरे हो, मान्यज्यू आएरै शिलान्यास गरे हो। भदौसम्ममा सम्पन्न हुन्छ होला। पर्यटन प्रवर्धनको लागि पैदल यात्रीहरूलाई यो पैदल यात्रा मार्ग 2टा बजेट 40 लाखको काम गरियो। लगभग यो प्रतीक्षालय बनेको ठाउँसम्म आउँदा 600-700 सिँढी र यो स्टिलको रेलिङ हालियो र दोस्रो वर्ष 50 लाख बजेटले यो प्रतीक्षालयको आसपासदेखि यहाँबाट तल फेरि बनाइयो। वडा नम्बर 2 मा कुमारी नमुना क्याम्पस सञ्चालन गरी स्थानीयलाई उच्च शिक्षाको अवसर प्रदान गरिएको छ। कुमारी नमुना क्याम्पस 2066 भदौ 1 गतेबाट चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेको BBA संकाय र 2069 फागुन 9 गतेबाट अनुमति प्राप्त गरेको शिक्षा छात्र संकाय, 2वटा संकायमा चाहिँ यो क्याम्पस अहिले चलिरहेको छ। वीरेन्द्र माध्यमिक विद्यालयबाट चाहिँ 20 रोपनी जग्गा यो क्याम्पसलाई भोगाधिकारको रूपमा चाहिँ प्राप्त गराइएको छ। यो क्याम्पस भूकम्प पछाडि लायन्स क्लब डिजास्टर रिलिफ एन्ड रिकन्स्ट्रक्सन प्रोजेक्टको सहयोगमा 8 कोठी पक्की भवन बन्न सफल भएको हो। यहाँ वीरेन्द्र माध्यमिक विद्यालय, कालिका माध्यमिक विद्यालय, लक्ष्मेश्वरी माध्यमिक विद्यालय, बेलकुल भन्ज्याङ त्यस्तै आरुखर्क माध्यमिक विद्यालयबाट चाहिँ आउनुभएका भाइ बहिनीहरू चाहिँ यस क्याम्पसबाट लाभान्वित भएका छन्। यसै ओडामा देशकै नमुना पुस्तकालय जनजागरण सामुदायिक पुस्तकालय सञ्चालनमा छ। साथै यहाँ सिपमूलक तालिम सञ्चालन गरिँदै आएको छ। यसका साथै प्रहरी कार्यालय भवन निर्माण भएको छ। 5 वर्षको अवधिमा मेरो कार्यकालमा कुमारी नमुना क्याम्पस, वीरेन्द्र माध्यमिक विद्यालयको नयाँ भवन, क्याम्पसको नयाँ भवन, श्रमिक विद्यालयको निमाविको भवन, खनायखर्क आधारभूत विद्यालयको भवन, चितमारे आधारभूत विद्यालयका भवनहरू सम्पन्न गरेका छौँ। खानेपानीको विषयमा फाटापौवा बोक्से डिप बोरिङ प्रदेश सरकारबाट 70 लाख चान्चुनको लगभग हामीले 60-65 घरधुरीका घरमा हामीले धारा निर्माण गरेका छौँ। फाटबस्ती जनवडा कार्यालय नजिकदेखि नै फाटबस्तीमा टेन्डर भइरहेको अवस्था छ। 1 करोड 49 लाखको काफलचौरदेखि कुमरीको गाउँमा लगभग 1 करोड 80 लाख जतिको टेन्डर हुने प्रक्रियामा छ। लामाचौरदेखि फाटापौवा मनपरे ढुङ्गा हुँदै फाटापौवा सडकको हामीले पूर्वाधार प्रदेश सरकारको सम्मपूरक कोषबाट क्रमागत रूपमा अहिले पनि 3 करोड चान्चुनको काम भइरहेको अवस्था छ। झ्याङ्ली पोखरी 35 किलो सडकको पनि 12 करोड चान्चुनको टेन्डर भएर काम सुरुवात भइरहेको अवस्था छ। वडा कार्यालय भवन थिएन, अर्काको घरमा हामीले भाडाको हिसाबमा वडा कार्यालयमा बसिरहेका थियौँ। यसमा वडा कार्यालय भवन सम्पन्न भएको छ। चाउथे खोला फाटबस्ती हुँदै वीरेन्द्र मावि सडकको पनि 50 लाखको टेन्डर भएर काम सुरुवात भएको अवस्था छ। कुमारी देवी थानमा एउटा सामुदायिक भवन 70 लाख चान्चुनमा सामुदायिक भवन पनि निर्माण सम्पन्न गरेको छ। खनायखर्कमा एउटा माथि गुम्बा निर्माण गरेको छ। गोल्मामा एउटा पुल निर्माण गरिसकेको अवस्था छौँ। हामीले 41 लाख चान्चुनमा पुल उद्घाटन हुने तर्खरमा छ र अहिले साँधी खोला जहाँ किटिनी झोपु त्यहाँ एउटा निर्माण गरिसकेको छ र अहिले भर्खर कोल्पु खोलामा तल रिस्टेटारको तल सर्वे भएर यो पल्टको बजेटमा टेन्डर नेतृत्व कार्यक्रम अगाडि बढ्ने हिसाबमा हामी लागिरहेका छौँ। गाई बस्तु ब्यायो भने हामीले त्यो सुत्केरी खर्च पनि हाम्रो वडाकै पहलमा हामीले अहिले वडा कार्यालयबाट धमाधम हामीले एउटा वस्तु ब्याएपछि 2टा वस्तु जसको छ 3टा छ भने 3टा त्यो ब्याएको घरमा छ भने हामीले जनताकै हातमा सुत्केरी सोहार कार्यक्रम गरिरहेको छ। मेरै वडामा पनि कोभिडबाट बितेको परिवारलाई हामीले 1 लाख रुपैयाँ हामीले अस्ति भर्खर पनि निर्णय गरेर हामीले दियौँ। कोभिड लागेर बिरामी भएका
मान्छेहरूलाई पनि हामीले पौष्टिक आहार स्वरूप 5,000 हामीले उपलब्ध गराएका छौँ। यस वडामा अहिले 2,12,00,000 चामचुनको खनाखर्क आयुर्वेद औषधालय हाम्रै नगरपालिकाका मेयर राजेन्द्र रमणले उद्घाटन गर्नुभएको छ। स्वास्थ्य चौकी पनि हामीले जग्गा प्राप्त गरिसकेका छौँ। 40 लाख मात्रै पैसा भएर हामीले त्यो भवन टेन्डर गर्न नसकिरहेको अवस्था छ। नेपाल सरकारले त्यसलाई पैसा थप दिन्छु भनेर एउटा प्रतिबद्धता लेटर दिएको छ। त्यो पैसा प्राप्त गर्यो भने हामीले तुरुन्त तपाईँको 1 करोडमा हामीले त्यो भवन स्वास्थ्य चौकी भवनलाई टेन्डर गर्ने परिस्थितिमा छौँ। वडा नम्बर 3 मा शहीदहरूको सम्मान स्वरूप शहीद पार्कको निर्माण कार्य अघि बढेको छ। त्यस्तै महिला सशक्तिकरणका लागि महिला भवन र अत्याधुनिक बर्थिङ सेन्टर सहितको स्वास्थ्य चौकी सञ्चालनमा आएको छ। मैले सुरुदेखि नै निर्वाचित भएदेखि सडक चाहिँ पहिलो प्राथमिकता दियो। पहिलो कोल्पु खोला एक्लै गढीको थुम्का वडा कार्यालयसम्म, दोस्रो कोल्पु खोला नयाँ बस्ती हुँदै डाँडा गाउँ र तेस्रा यस वडामा परेका सानातिना टोलका सडकहरू 5-7 वटा वर्षैपछि हामीले चाहिँ निरन्तरता दिएर बनाउने काम गऱ्यौँ। खन्ने काम गरियो। सकेसम्म केही सडकहरूमा ग्राभेल र कच्ची नाला हिमपाइप धेरै जसो ठाउँमा हालेका छौँ। काहीँ जालीहरू पनि राख्ने काम भयो र अब हाम्रो भूगोलमा कटिङ थिएन, पहिला कटिङ धेरै गरियो। अनि प्रत्येक वर्ष बजेटहरूलाई निरन्तरता दिँदै सडकमा नै धेरै जसो चाहिँ हामीले गयौँ, थप्दै गयौँ, बिग्रिन्छ अब बनाउँदै गयौँ। ढुङ्गा बिछाउने कामहरू गरियो धेरै जसो सडक। त्यसपछि खानेपानीमा खर्च चाहिँ यो 5 वर्षको अवधिमा मैले गरेको र यस वडामा उपभोक्ता समिति मार्फत गराएको 2टा योजना सँगै सांसदले दिनुभएको योजना चाहिँ बिरुवाटा नयाँ बस्ती डाँडा गाउँ 50 लाखको चाहिँ टेन्डर भयो। अरू कामहरू हामीले उपभोक्ता समिति मार्फत गऱ्यौँ। यो 2टा टोलमा चाहिँ 1 घर 1 धाराको व्यवस्थापन गऱ्यौँ। प्रदेश सांसदलाई कराउँदा अलिकति टिपोरिङको चाहिँ काम गरिदिनु भएको छ। काम सम्पन्न भइसकेको छैन बत्तीको कारणले। स्कुल मेरो वार्डमा 5 वटा छन्। एउटा लक्ष्मीश्वरी मावि, 2टा पोखरी निमावि र भण्डारी थुम्का भन्ने ठाउँमा नवज्योति निमावि, गढीको थुम्का भन्ने ठाउँमा चाहिँ श्रीकृष्ण आधारभूत प्रावि र गणेश आधारभूत प्रावि एक्लैमा पर्छ। 5 वटा छन्। एउटा स्वास्थ्य चौकी छ। स्वास्थ्य चौकी चाहिँ पहिले हामी निर्वाचित हुनुभन्दा पहिला भवन बनेको थियो। अब त्यो चाहिँ उद्घाटन गर्ने काम कुनै निकायले भएन। वडाबाट चाहिँ सामग्री 2 लाख 1.5 लाख हालेर आवश्यक जुटाएर त्यसलाई सञ्चालनमा ल्याएका छौँ। हुन त नियमअनुसार पैसा आयो, हामीले गर्दै गयौँ। बनाउँदै जाँदा हाम्रा चाहिँ धेरै ठाउँहरू हुँदो रहेछ, पैसाको अभाव हुँदो रहेछ, बजेटको अभाव हुँदो रहेछ। सबैका इच्छा त अब सबैतिर विकास होस् भन्ने हो। महिला भवनहरू बनाइयो, महिलाको बजेट, बालबालिकाको बजेट बालबालिका क्षेत्रमा प्रयोग गरियो, स्कुललाई दियो। दलितहरूको दलित समुदाय भवन यही रुपिङमा बनाइयो। यो चाहिँ व्यवस्थित राम्रो छ। सकेसम्म पहल गरेर धेरै नै काम राम्रो गऱ्यौँ जस्तो लाग्छ। यस्तै 4 नम्बर वडा भौगोलिक हिसाबले पिछडिएको हुँदा आधारभूत सडक पूर्वाधार निर्माणको कार्य अघि बढेको छ। भूगोल ठुलो र बस्ती पातलो, जति जनताले खोजेको थियो त्यो सबै चाहिँ हामीले सम्पन्न गर्न सकेनौँ। त्यो मैले स्वीकार्नुपर्छ। यहाँको खानेपानी, यहाँको तपाईँलाई स्वास्थ्य, यहाँको तपाईँलाई शिक्षा अनि यहाँको सडक, यो विषयमा यहाँ धेरै चिजहरू फरक छन् अन्त वडाको तुलनामा। म चुनाव जितेर आइरहँदा कुनै पनि जनताको घरमा धारा थिएन। तपाईँले सबैले कुवाबाट पानी बोकेर खान्थेन यो वडाको जनताले। पछि तपाईँलाई म आइसकेपछि कम्तीमा 40% जनताले चाहिँ अहिले धाराको पानी खान्छन् र तपाईँ अझै पनि 60% जनताले हामी कहाँ तपाईँलाई कुवा पानी पिउन बाध्य छन्। हामी कहाँ चाहिँ 5 वटा विद्यालयहरू छन्। 5 वटा विद्यालयमा तपाईँलाई एउटा मावि र तपाईँलाई अरू चाहिँ निमावि भवनहरू 3टा जति सहकारी र 3टा जति महिला भवन बनेका छन् हामी कहाँ। त्यो सँगसँगै अर्को चाहिँ सडक, मेरो वडामा 54 वटा सडक छन्। 54 वटा मध्येमा भूकम्प आएपछि तपाईँले बस्ने ठाउँ वा घर भत्किसकेपछि त्यहाँ अनिवार्य रूपमा सामान ढुवानी गर्नको निमित्त तपाईँले त्यहाँ चाहिँ इँटा गिटी बालु लानको निमित्त प्रत्येक घरमा बाटो पुर्याउने काम मुख्य रूपमा गरियो। बाटोले व्यवस्थित छैन मेरो वडामा, किनभने तपाईँलाई मेरो चाहिँ मुख्य बाटो भनेको दियालेदेखि डाँडा गाउँ, त्यो चाहिँ तपाईँले एउटाको बिचमा पर्ने मेन बाटो पर्छ र त्यो बाटो तपाईँ कम्तीमा हामीले हेमपाइप र कटिङको काम अहिलेसम्म सकिएको छ। अब तपाईँले त्यसलाई चाहिँ पक्की नाली र तपाईँलाई जाली र तपाईँलाई ग्राभेल त्यो कामहरू गर्न बाँकी छन्। मेरो कार्यकालमा कम्तीमा बत्ती चाहिँ मेरो वडाको जनतालाई बत्ती चाहिँ बालेर छोड्छु। कम्तीमा तपाईँ अहिले चाहिँ सबैलाई पुग्ने गरी र तपाईँलाई स्वसम्पन्न भयो त होइन, तर कम्तीमा
हिजो पोलै नभएको ठाउँमा अहिले तपाईँलाई केही पोलहरू गाउँमा गाडिया छन् र मलाई दुःख सुखले कम्तीमा यो 4 नम्बर वडाका आमा बुबा दाजुहरूले बत्ती बाल्न चाहिँ पाएको छ। सिँचाइ चाहिँ हामी कहाँ अहिलेसम्म एउटा 3 करोडको सिँचाइ हामी कहाँ चाहिँ तपाईँलाई एउटा 85 खोला मुहान गरी 4, 5, 6 सम्म पुग्ने गरी त्यो एउटा तपाईँलाई हामी कहाँ त्यो एउटा सिँचाइ भएको छन् र त्योभन्दा बाहेक तपाईँलाई त्यस्तो ठुलो सिँचाइ हामी कहाँ छैन। हरेक चिजको आवश्यकता थियो तर तपाईँ केही चाहिँ पुरा भएको छ तर जति तपाईँले जनताले खोजे हुन् त्योहरू चाहिँ पुरा भएको छैन। अहिले आवश्यकता बढी र तपाईँले हामी कहाँ जुन त्यो आवश्यकता पुरा गर्ने चिज वा पैसा चाहिँ बजेट कम भएको कारणले नै सबै काम हुन सकेन। 80% भन्दा बढी यो मेरो वडामा तामाङहरूको बसोबास छन्। कम्तीमा राज्यले दिने सेवा सुविधा र तपाईँलाई आफ्नै टोलमा आफ्नै गाउँमा वडा कार्यालय अब त्यसले चाहिँ के दिन सकिन्छ हामीलाई भन्ने नै अब तपाईँलाई हामीले बुझाउन नसकेर हो कि होइन। अहिले चाहिँ धेरै जनताले पाउनुभयो तर तपाईँलाई समयमा चाहिँ गराउनुपर्छ र समयमा तपाईँलाई त्यो चाहिँ हामीले सबै काम आफ्नो जिम्मेवारी हो आफूले गर्नुपर्छ भन्ने चाहिँ चेतनाले कम भयो कि भन्ने लाग्छ मलाई। वडा नम्बर 5 मा खानेपानी, कुमारी मन्दिरमा सिँढी निर्माण र वर्षायाममा पनि सवारी साधन सञ्चालन हुने नाला सहितको ग्राभेल सडक निर्माण सम्पन्न भएको छ। यो 5 वर्षीय पिरियडमा मेरो कार्यकालमा विद्यालयको हकमा भन्दा मेरो वडामा 5 वटा विद्यालयहरू छन्। ती 5 वटा विद्यालयमा भवनहरू मेरो कार्यकालमा सबै विद्यालयमा आफूलाई चाहिने जति कोठाहरू बनेको छ र मेरो वडामा 2 वटा स्वास्थ्य चौकीहरू थिए र एउटा स्वास्थ्य चौकी अहिले थोरै भूगोलले 6 नम्बर वडामा पर्ने गरी भवन सम्पन्न भएको छ, सर्ने काम बाँकी छ। त्यो एउटा स्वास्थ्य चौकी चाहिँ आफ्नै भवनमा 3 कोठा रहेर स्वास्थ्य संस्थाको काम भइरहेको छ र सडकका कुरामा भन्दा मैले हरेक घरमा बाटो पुर्याएका छौँ हिउँदेमा चल्नको निम्ति। 12 महिना चल्ने बनाउन सकेको छैन, त्यसलाई बनाउन निम्ति प्रयत्नमा छौँ र मेन यो वडाको मेरुदण्डको हिस्सामा रहेको कोलपुटार 2 पिपल 85 सडक अहिले 12 महिना बस चल्ने बनाएको छौँ र यसलाई पिच गर्ने काम बाँकी छ। ग्राभेलिङ हुने कामहरू चाहिँ लगभग 1.5 किलोमिटर बाहेक हाम्रो वडामा सम्पन्न भएको छ। 5 नम्बर वडाभित्र 2टा ठुला फाँटहरू छन्, एउटा कत्लेढुङ्गा सिँचाइ बिरुवा पिप्ले माझीगाउँ, अर्को कोलपुटार केवरेनी सिँचाइ छ। कोलपुटार केवरेनी सिँचाइमा मेरो कार्यकालमा 1 करोडभन्दा माथि पैसा खर्च भएर त्यो काम भइरहेको छ। कत्लेढुङ्गा पनि गत वर्ष 15 लाख र यो वर्ष 15 लाखको काम हुँदैछ। खानेपानीको कुरा गर्ने हो भने यो वडामा म निर्वाचित भइसकेपछि एउटा नहरको गौरवको योजना भनेर राताटार खानेपानी सञ्चालन गरेर अहिले सम्पन्न भइसकेको छ। त्यसपछि गएर कोलपुटार 1 घर 1 धारोको कार्यक्रम सम्पन्न गरेका छौँ। केवरिनी 1 घर 1 धारोको कार्यक्रम सम्पन्न गरेका छौँ। माझी बिरुवा पिप्ले र बिरुवा यी ठाउँहरू पनि 1 घर 1 धारोको काम सम्पन्न भएको छ। लामाचौर खानेपानी अलि धेरै बस्ती जनताहरू भएको बस्ती हो, यसमा पनि 1 घर 1 धारोको काम 50 धाराहरू निर्माण भएको थियो र यो वर्ष बाँकी धाराहरू निर्माण गर्ने काम भइरहेको छ। केही घरहरू बाँकी रहे मात्रै त्यो पनि सम्पन्न हुनेछ र अर्को डबली खानेपानी योजना छ, त्यो योजनाले पनि डबली भेगका मान्छेहरूको 1 घर 1 धारो भएको छ। मेरो कार्यकालमा महिला समूहको 4 वटा भवनहरू बनेको छ। एउटा भगवती महिला समूह, अर्को माझगाउँ महिला समूह, इन्द्रेश्वर महिला समूह र कङ्केश्वर महिला समूहको भवनहरू बनेको छ। उनीहरूले आफ्नो भवनबाट काम गर्न पाएको छन्। मन्दिर जाने बाटोहरू गोरेटो बाटो बनेको छ। ठुलो बस्ती हिँड्नको निम्ति डबलीमा गोरेटो बाटो भएको छ। खेल मैदान बनाउने काम सुरु भएको छ। वडा कार्यालयसँग नजिकै पनि खेल मैदान निम्ति सम्झाउने कामहरू सुरु भएको छ। 71 लाख खर्च गरेर त्रिशुली नदीलाई छेकबार गर्ने काम गरेको छौँ र अर्को पनि खेल मैदान र मन्दिरको ग्राउन्ड पनि हुन्छ भनेर बिरुवा भन्ने ठाउँमा खारेर एउटा मैदान बनाएको छौँ र म निर्वाचित भएपछि हरेक वर्ष एउटा झिल्टुङ क्रस कन्ट्री दौड सुरु गरिरहेको छौँ। निर्वाचित हुनुभन्दा केही समय अघिदेखि सुरुवात भएको थियो। चमेरी गुफा र झिल्केश्वरी मन्दिरमा जानको निम्ति गोरेटो बाटो बनाउने काम पनि गत वर्ष 70 लाख रुपियाँ पैसा खर्च गरेर सुरु भएको छ। धार्मिक आस्थासँग जोडिएका समुदायमा हिन्दूहरूको निम्ति मन्दिर बनाउने काम गरिरहेको छु अनि क्रिस्चियनहरूको निम्ति चर्च बनाउने काम पनि सुरुवात भइरहेको छ। बेलकोट गढी नगरपालिकामा पहिलो महिला वडा अध्यक्षले नेतृत्व गरेको यस वडा नम्बर 6 मा सडकको ट्र्याक खोल्ने र स्तर उन्नतिको काम भइरहेको छ। यस्तै अत्याधुनिक प्रहरी कार्यालय भवन निर्माण भएको छ। 5 वर्षको कार्यकालमा बाटोको प्रस्ताव भएपछि हामीले बाटोहरूलाई धेरै बजेट मिनिजिन गर्यौँ। ठुलो खोला हुँदै भगेरी 2 पिपल बाटोको एउटा सुधार्यौँ। देउराली मादेहको हुँदै जाने सडकमा पनि त्यस्तै थियो। त्यो अवस्था, त्यो भूभालमा गाडी अहिलेसम्म जान नसक्ने अवस्था थियो। अस्ति भर्खरै 20 लाखको काम सकियो। त्यसमा ग्राभेलको स्तर उन्नति गर्यौँ। यस्तै 2 पिपलबाट कोलपुटारै हुँदै केन्द्रको सरकारले रकम राखिदिनु भएर त्यो त जे होस् थोरै भयो नि।
व्यवस्थितै बाटो बनेको छ। बिचमा आएपछि हामीले ग्रामीण बाटोको ग्राभेल स्तर उन्नति गरेछौँ। डडुवा हुँदै कृष्ण मन्दिर जाने बाटोको नि बर्ख पनि गाडी चल्ने अवस्था बनायौँ हामीले। देउरालीबाट माथि र दियाले बस नचल्ने अवस्था थियो। अहिले अस्ति भर्खर 20 लाखको कार्यक्रम त्यसमा नि सम्पन्न भएको छ। एउटा सानो किसान महिला भवन तयारी भयो। त्यहाँबाट प्रतीक्षालय तयारी पार्यौँ। एक घर एक धारा भन्ने अवधारणा आथ्यो, त्यसलाई हामीले निरन्तर जस्तै दिएछौँ। घर घरमा धारा पुग्ने काम प्रायको भएको छ। खानेपानीको स्रोतै नभएको ठाउँमा चाहिँ त्यो सुचारू हुँदैछ। 4वटा मन्दिर निर्माण गऱ्यौँ। तामाङ बस्तीको टोलमा गएर मरण पार्टी बनाउनुपर्छ, वनको बिचमा दुःख पर्छ भनेर त्यहाँ मैले पैसा छुटाएको थिएँ 3 लाख रुपियाँ। खेलकुदमा मैले पहिलाकै वर्ष 5 लाख रुपियाँ घेदुङ स्कुलमा विनियोजन गरेको थिएँ खेलकुदलाई। स्वास्थ्यको अवस्थामा 6 नम्बर वडाको पल्लो छेउमा पर्नुको स्वास्थ्यको अवस्था चाहिँ त्यो भवन पनि निर्माण भइसकेको अवस्थामा उद्घाटन हुन बाँकी छ। तालडाँडाबाट उँधो झर्नलाई पैदल यात्राको क्रममा 1 लाख रुपियाँ हालेर सुचारू गरेछ पैदल यात्राको बाटो। यो मालिका माविमा पहिरो रोकथामलाई भनेर प्रदेश सरकारबाट 30 लाख रुपियाँ विनियोजन गर्नुभएको थियो। गौलेश्वर स्कुलमा मैले 2 लाख रुपियाँ राखेको थिएँ घेराबारलाई। नगरपालिकाले अहिले 3 लाख रुपियाँ हालेर त्यसको घेराबार सम्पन्न हुन लागेछ। घेदुङ आधारभूत विद्यालयमा लाख रुपियाँ विनियोजन गरेर त्यहाँ पनि घेराबारको सुरुवात भएको छ। प्रतीक्षालय 2टा सम्पन्न भयो यस वर्ष। 5-6वटा जति पँधेरो हामीले निर्माण गऱ्यौँ। महिला सानो किसान भवन नगरपालिका गएर वडाको बजेटको बाट त्यो सम्पन्न हुनु लागेछ। काठको पोल ढलेर सबै लाथालिङ्ग भएको थियो। यो रुसीपानीको बेल्टमा हामीले 40वटा पोल फेर्यौँ। विकासको क्रम एकैचोटि सबै गर्न नसकिनेछ। वडा नम्बर 7 मा महादेव बहुमुखी क्याम्पस तथा बेलकोट गढी नगरपालिकाको नमुना विद्यालयको सुविधा सम्पन्न भवन निर्माणको कार्य अघि बढाइएको छ। यस विद्यालय कक्षा नर्सरीदेखि 12 कक्षासम्म सञ्चालनमा छ। लगभग 632 छ टोटलमा। कक्षा 11 मा चाहिँ हाम्रो 76 जना छ अनि 12 क्लासमा अलि घटी छ, 42-43 जना छ। क्याम्पसको चाहिँ एजुकेसन फ्याकल्टी र म्यानेजमेन्ट फ्याकल्टी छ। लगभग 126 जना विद्यार्थीहरू यहाँ अध्यापनरत छन् अहिले। यस्तै वडा कार्यालय निर्माणको शिलान्यास गरिएको छ। 5 वर्षे कार्यकालमा यस वडामा नमुना माध्यमिक विद्यालयको रूपमा बेलकुट गढी 7 मा एउटा महादेव मावि छ, त्यो निर्माणाधीन प्रक्रियामा छ। शिलादेवी माध्यमिक विद्यालय भन्ने छ। सरस्वती आधारभूत विद्यालय, भैरमकुण्ड आधारभूत विद्यालय निर्माण गरिएको छ। साना मुहानबाट 1-2 घरको लागि खानेपानी, कच्ची बाटोलाई मर्मत सम्भारको निमित्त पारिएको छ भने बर्खाले सबै खोलो बनाएको कच्ची सडकहरूलाई मर्मत गरेर हिउँदभरि चलाउन सक्ने अवस्था बनाइएको छ। जग्गा हाम्रो पहिलेदेखि हुँदै पनि सबैभन्दा निखारको वर्ष वडा कार्यालय बनाउने योजनामा पर्यो। हुँदै नभएकालाई बनाऊ अनि मात्रै तपाईँहरूको पालो आउँछ भनेर भन्ने किसिमको मलाई जवाफ आउँथ्यो र अरू वडाहरू बनेपछि मात्रै मेरो पालो आयो। गत 14 गते मेयर साहबबाट नै शिलान्यास भएको छ। बजेट पनि विनियोजन भइसकेको छ र टेन्डर पनि भइकन ठेकेदार पनि तोकिएको छ। स्वास्थ्य क्षेत्रमा केही काम गरियो। एउटा स्वास्थ्य चौकी छ, यो विदेशीहरूले भूकम्पले क्षतिग्रस्त भएको स्वास्थ्य चौकीलाई निर्माण गरेर हाल सञ्चालन गरिएको छ। रातमाटेमा एउटा किराँतेश्वर मन्दिर बनाइएको छ। खेल मैदानको हकमा बेलकोट गढी 7 नम्बर वडाको साबिकको रातमाटे गाविसको 8 नम्बर वडा, 9 नम्बर वडा र 1 नम्बर वडाका त्रिशुली नदीको किनारमा रहेका 3वटा खेल मैदानहरू निर्माण गरिएको छ। वडा नम्बर 8 मा सडक निर्माण र स्तर उन्नतिको काम अघि बढाइएको छ। पूर्वाधार विकासको निम्ति खानेपानी, सडक, सिँचाइ, मठ मन्दिर, पार्टी पौवा यावत लगायतका विकास निर्माण अगाडि बढेको छ। लोक सञ्चार मार्गको रूपमा हामीले लोक सञ्चार मार्ग बागकोट नगरपालिकासँग जाने
बाटोलाई नै प्राथमिकता क्रममा अगाडि बढिरहेर 8 किलोमिटर सडक पिच भएको छ। साङ्ग्रा सडक थियो, अहिले चौडा सडक बनाएर अगाडि बढाइरहेका छौँ। हरेक घरमा जाने एउटा सडकको पूर्वाधार विकास निर्माण गरेका छौँ र खानेपानीको हकमा 80% घरधुरीहरूलाई लगभग खानेपानी सम्पन्न गरेका छौँ र केही ठाउँहरूमा अस्थायी रूपमा पनि हामीले सबै घरधुरीहरूलाई पानीको पहुँच पुर्याएका छौँ। मन्दिर बनाएका छौँ र चौतारा निर्माण क्रममा पनि काँसीटार, पाँचखले, पार्वती चौक धेरै कुराहरूमा अगाडि बढिरहेका छौँ र विकास निर्माणप्रति हाम्रो कार्यकाल सकारात्मक ढङ्गले यहाँका जनताले महसुस गरेका छन्। विद्यालयको सन्दर्भमा हामी कहाँ 4 विद्यालय छ, एउटा उच्च माध्यमिक, एउटा 8 सम्म रहेको निम्न माध्यमिक, त्यसलाई नै आधारभूत नै भन्छ र 2टा 1 देखि 3-5 सम्म चलेका विद्यालय छन् र प्रदेश सरकारबाट विनियोजित रकमले हामीले 12 कोठे भवन सम्पन्न गरेका कल्याणी बाईमा सम्पन्न गरेका छौँ। सुविधा सम्पन्न पिकनिक स्पोट हामीले सिसोघारीमा निर्माण गरेका छौँ र खेल मैदान राजडाँडा भन्ने ठाउँमा एउटा क्षेत्रीय स्तरकै खेल मैदान सञ्चालन गर्न हामीले काम सुरु गरिरहेका छौँ र महिला भवनको रूपमा तपाईँको अहिले हामीसँग 6वटा महिला भवनहरू सम्पन्न गरिसकेका छौँ। यो स्वास्थ्य सम्बन्धी पनि कोभिड अस्पतालको रूपमा पनि अगाडि बढाएर हामीले कार्यक्रम सञ्चालन गर्ने अवसर पायौँ। त्यसमा बिरामी भएका मान्छेहरूलाई निःशुल्क एम्बुलेन्स सेवा सुविधा अगाडि बढायौँ। अहिले हामी सिँचाइको प्राथमिकताका साथ सिँचाइ कुलाहरूलाई प्राथमिकता दिएका छौँ। खेल मैदानमा हामीले राजडाँडा पेटारपाखा भन्ने एउटा खेल मैदान निर्माण गरिरहेका छौँ। त्यो प्रदेश सरकारबाट पैसा अलिकति विनियोजन भएर अगाडि आएको थियो र यसपालि नगरपालिकाकै कार्यक्रम अनुसार अन्तर्गत गरेर हामी निर्माणाधीन प्रक्रियामा अगाडि छौँ। अहिले वालदेखि ग्याबिन कम्पाउन्ड खाने काम सबै भइरहेको अवस्था हो। 50% अनुदानका कुराहरू आए, आलु पकेट क्षेत्रका कुराहरू आए। हामी वडामा पनि आलु पकेट क्षेत्र 24 लाख बराबरको आलु पकेट क्षेत्रको ट्र्याक्टरदेखि लिएर दिने बिउ वितरण गरेर बिउ अगाडि बढायौँ। घाँसका बिरुवाहरू, कागतीका बिरुवाहरू वितरण गरेर जनतालाई सेवा दिएका छौँ। वडा नम्बर 9 मा 25 रोपनी 12 आना क्षेत्रफलमा नगरपालिकाको भवन निर्माण हुँदैछ भने प्रत्येक वडाबाट नगरपालिका जोड्ने सडक पिच गर्ने कार्य अघि बढाइएको छ। परिचित मनमोहन वनभोज स्थल निर्माण सम्पन्न भएको छ। 26-27 वटा हाम्रो पूर्व बाटोहरू थिए, 4-5 वटा बाटोहरू हामीले नयाँ निर्माण गऱ्यौँ र यो पुराना बाटोहरूलाई सबैलाई ठाडो बाटोहरूमा ढलको व्यवस्था गरिएको सबै ग्रामीण मोटर बाटो र पहाडी भूगोलको कारणले गर्दा मेन बाटोहरूमा 1-2टा बाटोहरूमा ग्राभेलको व्यवस्था गरिएको छ। हामीले बाटोको हितमा चाहिँ धेरै सोचे जस्तो काम गर्न सकेका छैनौँ। हामीसँग 6वटा विद्यालय, पहिला हामीसँग एउटा मावि पनि थिएन। पुराना संरचनाहरू सबै भूकम्पले ध्वस्त भएर अहिले पक्की संरचनाहरू सबै विद्यालयहरूमा बनिसकेको। अहिले नगरपालिकाले दरबन्दीहरू थप्यो। हामीसँग मावि विद्यालयमा मात्रै 3टा दरबन्दी हामीले ल्याउन सफल भएका छौँ। हामीसँग आधारभूत स्वास्थ्य केन्द्र, हाम्रो यहाँका आमा बुवा दाजुभाइ दिदीबहिनीहरू कि जिलिङको गाविसमा जानुपर्ने अवस्था थियो, नभए विद्युत हामी 2-3 घन्टा लगाएर विद्युत जानुपर्ने अवस्था। हामीले साधारण औषधि उपचारको लागि चाहिँ यहीँबाट बिहानदेखिबाट बेलुका 10 to 4 अहिले हाम्रो त्यो सिस्टमै रहेछ नेपाल सरकारको। त्यो भएको कारणले गर्दा 10 to 4 साधारण औषधि उपचारहरू यहाँबाट हुने गरी आधारभूत स्वास्थ्य केन्द्र खडा गरेर हामीले त्यो उपचारको गरेका छौँ। लगभग 400 घरधुरी सङ्ख्यालाई एक घर एक धाराको हामीले कम्प्लिट गरेका छौँ। खेलकुद मैदानमा हाम्रो नगर स्तरीय खेलकुद मैदान सिउरेनीमा भव्य मैदान हाम्रो थोरै लगानीमा एकदम राम्रो उत्कृष्ट मैदान हाम्रो बनाउन सफल भएको छौँ। पुलै छ हाम्रो एउटा देवीघाट भट्टथोक दियाले बाखोर बाटोमा एउटा पुल हामीले निर्माण गरेका छौँ। नगरपालिका र प्रदेश सरकारको समन्वयमा योजनाहरू त्यही बाटोलाई हामीले पहिला डिपिआर गरेर त्यो बाटो हामीले सञ्चालन गर्नलाई एकदम कोसिस गऱ्यौँ। अहिले पनि सम्पूर्णमा हामीले त्यही बाटोलाई सिलेक्ट गरेर नगरपालिकासँग कोअर्डिनेसन गरेर पठाएका छौँ। सिँचाइमा हामीले साधारण अति आवश्यक सिँचाइहरू 25-30 वटा कुलाहरूलाई सबै ठाउँमा पक्की बनाउन सकेका छैनौँ। जहाँ अति आवश्यक छ ती कुलाहरूलाई हामीले वाल लाउने, पक्की नाली बनाउने र साधारण समस्या भन्दा बाहेक जटिल समस्याहरूलाई अहिले परिपूर्ति गर्दै जाने हिसाब किताबले हामी अगाडि बढेका छौँ। हाम्रो अलि पानीको स्रोत नभएको कारणले गर्दा पिकनिक स्पोट चाहिँ हामीले तयारी गरेका छौँ, सञ्चालनमा आएको छैन। अब पानीको लागि हामीले ट्याङ्कीहरू निर्माण गरिसकेका छौँ। तत्कालै सञ्चालन गर्न नसक्ने नगरपालिकाको भवन पनि त्यहाँ बन्ने, कहाँ अर्को ट्याङ्की पनि बनाउनु पर्ने आवश्यकता भएको कारणले गर्दा पिकनिक स्पोट चाहिँ आगामी 1-1.5 वर्षमा हामीले तयारी गरेर त्यहाँ सञ्चालन गरेर अगाडि बढ्ने योजनामा छ। नगरपालिकाको पहिचानसँग जोडिएको बेलकोट गढी वडा नम्बर 10 मा पर्छ। यस वडाबाट नगरपालिका भवन जोड्ने पक्की सडक निर्माण सम्पन्न भइसकेको छ। सम्पूर्ण बाटाहरू चाहिँ अहिले ग्राभलिङदेखि कालोपत्रेसम्म
सम्पन्न भइसकेका छन्। बेलकोट गढी जुन गढी भनेर हामीले नाम चलाएका छौँ त्यो गढी नै हाम्रो यो बेलकोट गढी 10 मा पर्छ। त्यो गढीबाट बाख्खोर जाने बाटो लगभग योभन्दा 18 महिना अगाडि टेन्डर भएको बाटो अहिले प्रदेश सरकारले बजेट उपलब्ध गराइदिएको थियो। त्यो बाटो 18 महिना पछि अहिले कालोपत्रे भइरहेको छ। हामीले 80% चाहिँ सबै घरमा बाटाहरू पुर्यायौँ र अब 20% चाहिँ बाटाहरू घर घरमा पुर्याउने क्रममा छौँ। स्कुलहरू 4वटा छन्। यो स्कुलहरूमा नि सबै बिल्डिङहरू तयार गरिसक्यौँ, पूर्वाधारहरू तयार भइसकेका छन्। स्वास्थ्य चौकीमा हामीले सबै पूर्वाधारहरू तयार गर्न नसके पनि त्यहाँ सबै सुविधा सम्पन्न त्यहाँ चाहिँ कर्मचारीहरू बस्नलाई 2टा रुम उपलब्ध गराएर सबै स्वास्थ्यको कार्यक्रमहरू पनि तयार गरिसकेका छौँ। भिडियो एक्सरे हामीले महिनाको एकचोटि गरेका छौँ गर्भवती महिलाको लागि। त्यस्तै गरी हामीले चाहिँ अन्डाहरूको व्यवस्था गरेको छौँ महिनाको 1 क्रेट गर्भवती महिलाको लागि। त्यसै गरी अब कोभिडको हामीले लगभग कोभिडको सबै डोज चाहिँ पुरा गरिसकेका छौँ। तेस्रो डोजको लागि हामी तयारी छौँ, पुरा गर्न सुरुवात भइसकेको छ। खानेपानी लगभग हाम्रो वडामा छुटफुट बाहेक सबै एक घर एक दारा पुर्याइसकेका छौँ। कृषि क्षेत्रमा हामीले चाहिँ दुध बोनसका कार्यक्रम यो वडाले सुरुवात गरेको छ। गाई भैँसीको सुत्केरी भत्ताको कार्यक्रम चलाएका छौँ हामीले। सिँचाइमा हामीले प्रदेश सरकारको कार्यक्रम मार्फत 1 करोड ल्याएर हामीले यो बेसीमा एउटा नहरको कार्यक्रम गत वर्ष सम्पन्न गऱ्यौँ। बोरिङबाट पानी तानेर ल्याउने काम निरञ्जनामा सफल भएको छ। त्यो आलुका बिउ बिजनमा सब्सिडी दिएर 5 बोरासम्म चाहिँ वडा कार्यालयले दिएर त्यो चाहिँ सामूहिक खेती गर्न लाएर यो फाँटमा जस्तो धनसारदेखि हाम्रो यहाँ खड्करेसम्मको एउटा फाँट छ, त्यहाँ चाहिँ लाखौँ बोरा आलु उत्पादन हुने ठाउँ छ। सहकारी संस्था अन्तर्गतको हामीले धेरै कामहरू अगाडि बढाएका छौँ। गाडी लिएर आएका छौँ। गाडीले तरकारी दिनदिनै बजारीकरण भइरहेको छ। चिस्यान केन्द्र त्यहाँ खुलिसकेको छ। हाम्रो लगभग 3000 किलो चाहिँ आज नबिकेको तरकारी राख्न सक्ने यो चाहिँ नमुना सहकारी मार्फत चलेको छ। घाँसका बिउ बिजन चाहिँ वितरण गरेका छौँ वडाबाट। त्यस्तै औषधिहरू चाहिँ वितरण गरिराखिएका छ। पशुहरूको लागि औषधिहरू गरिरहेका छ। हामी कहाँ पिकनिक स्पोर्ट चाहिँ नगरपालिका स्तरको छ। खेलकुद महिना पनि नगरपालिका स्तरको छ। तर यहाँ निरञ्जना खेलकुद भनेर मैले यही वडा कार्यालयको 1 फेज तल बनाउने तयारीमा छु, बनाइसकेको छु, डोजरले मिलाइसकेको छु। त्यसलाई चाहिँ कम्पाउन्डिङ गरेर यहाँ एउटा चाहिँ शाखा खेलकुद चाहिँ बनाउने तयारीमा छु। एकैचोटि हाम्रो सबै जनताको आवश्यक पुरा गर्न चाहिँ अलि सकिँदो रहेनछ। 11 नम्बर ओडा पासाङ लामो राजमार्गसँग जोडिएको छ। यहाँ सिंचाइका लागि कुलो निर्माण भएको छ भने सडक निर्माणको काम अघि बढेको छ। प्रत्येक वर्ष प्राय सबैलाई केही न केही ढङ्गले सम्बोधन चाहिँ गरिरहेछौँ। 33वटा ग्रामीण मोटर बाटाहरू छन्। प्रदेश सरकारबाट यो धमले मदनपुर हुँदै चतुर्यालीसम्म पुग्ने एउटा 40 लाखको आयोजना दिएको थियो। त्यसलाई पनि अलिकति उपभोक्ता समिति घाटामै रहने गरी त्यो ट्र्याक खोल्नेसम्मको काम 10 मिटरको चौडाको कृषि सडकको रूपमा चाहिँ त्यो 3टा वडालाई जोड्ने गरी त्यसरी लगिएको छ। खानेपानीतर्फ सङ्घीय सरकारबाट 1 घर 1 धारा 1 मिटरको अवधारणा अनुसार साबिकको 5 र 6 नम्बर वडामा त्यो कार्यक्रमबाट लगभग 80% घरधुरीले खानेपानी उपलब्ध भएका छन् भने शिक्षातर्फ हेर्दा 3वटा सरकारी विद्यालयहरू छ। एउटा पञ्चकन्या महावि जुन 0बाट 12 कक्षासम्म पढाइ हुन्छ। कालिका आधारभूत र शान्ति आधारभूत विद्यालयहरू छन्। त्यस्तै स्वास्थ्यतर्फ हेर्दाखेरि बेलकोट स्वास्थ्य चौकी छ। सुरक्षित प्रसुति गराउने बर्थिङ सेन्टरदेखि लिएर त्यो कामहरू र अहिले सूचाङ्कको हिसाबमा जिल्लामै बेलकोट स्वास्थ्य चौकी 1 नम्बरमा चाहिँ त्यो स्वमूल्याङ्कन उसमा चाहिँ त्यसरी पुगेको छ। इन्डियन सरकारको उसमा चाहिँ अत्याधुनिक आरसिसी भवन अहिले निर्माणाधीन अवस्थामा छ। 2 करोड लगभगको एउटा यो अमारी खोला राणाटोल हुँदै बेलचौर सिँचाइ एउटा चलेको थियो र त्यही ठाउँमा ठुलो पहिरो गएर त्यो एउटा अवरुद्ध छ र त्यसलाई विभिन्न निकायमा हामीले पहल गरिरहेका छौँ। बेतिनी खोलाबाट बेलचौर आउने सिँचाइ क्रमशः प्रदेश सरकारबाट गत वर्ष पनि 20 लाख र यो वर्ष पनि 20 लाख 2 खण्ड गरी 10 लाख गरेर त्यो अप्ठ्यारा ठाउँहरूमा त्यो चाहिँ अगाडि बढाइरहेको छ भने मजुवा देवी स्थान छ त्यहाँ प्रदेश सरकारबाट त्यो गत आवामा 25 लाख जति बजेट विनियोजित भएको थियो। त्यो एउटा ऐतिहासिक बजेट अनुसारको काम एउटा राम्रो ढङ्गले सम्पन्न भएको छ। मुख्यतः अहिले बढी लगानी बाटोमा छ। 33वटा ग्रामीण बाटाहरू छन्। क्रमशः अहिले हामीले नयाँ ट्र्याक बनाउनु भन्दा पनि बनेका ट्र्याकहरूलाई चाहिँ त्यसलाई स्तर उन्नति गराउँदै लगिरहेका छौँ। वडा कार्यालय द्वन्द्वको अन्त्य भयो, त्यसपछि गाउँमा त्यो उता विस्थापित भएका कार्यालयहरू फर्कने क्रममा यो पनि बन्यो र यो चाहिँ तत्कालीन जिल्ला विकास समितिले टेन्डर गरेर लगभग 13 लाखमा बनेको यो भवन हो र यहीबाट प्रशासनिक कामहरू वडा कार्यालयको चलिरहेछ। अहिले जहाँ जुन ठाउँ भूगोलमा यो वडा कार्यालय छ
अब त्यहाँ पनि जग्गा पर्याप्त मात्रामा नपुग्ने, यो जग्गा पनि वडा कार्यालयको स्वामित्वमा आइ नसकेको र अन्यत्र जग्गा खोजी कार्यहरू भइराखेको। यो बिचमा चाहिँ 2-3 पटक सर्वदलीय बैठकहरू बोलाएर जग्गा खोजी कार्य चाहिँ जारी छ र जग्गा मिल्नासाथ सबैले पाएको पर्ने, सेन्टर पर्ने, भौगोलिक रूपले सबै आम जनताहरूको माझमा पर्ने जग्गा चाहिँ खोज्ने काम चाहिँ हामीले निरन्तर जारी राखेका छौँ। वडा नम्बर 12 मा नगरपालिकाकै सबैभन्दा ठूलो सिंचाई आयोजना निर्माणको क्रममा छ। सिंचाईका साथै विदुर र नुवाकोट जोड्ने पक्की पुल यस क्षेत्रका ठूला आयोजना हुन्। साथै यस क्षेत्रमा सुविधा सम्पन्न अस्पतालको निर्माण कार्य अघि बढेको छ। मेजर बाटोहरू चाहिँ हामीले 10 मिटरको बनाउने काम सम्पन्न गरेका छौँ। शाखा बाटोहरूलाई चाहिँ हामीले वर्षेनी दशैं अभियानमा चाहिँ नगरपालिकाको एकमुष्ट विनियोजित रकमले सरसफाई कार्यक्रम गरेर यसलाई सञ्चालनमा ल्याइरहेको अवस्था हो। र यस वडा अन्तर्गत चाहिँ 2टा विद्यालय पहिला 3टै थियो। घोडगाडको पञ्चकन्या भन्ने चाहिँ एउटा कोल्याप्स भएर मर्ज भएर गएको अवस्था थियो र त्यसलाई फेरि सुरुवात गरेर अहिले हामीले 4-5 सम्म पढ्ने अवस्थामा पुर्याएका छौँ। चण्डादेवी माध्यमिक विद्यालय भनेर एउटा छ, भिरकुटी माध्यमिक भनेर 2टा हाम्रो माध्यमिक छ। 54मा पनि म निर्वाचित वडा अध्यक्ष हो र समग्रमा भन्दा हामी कहाँ झन्डै 30-31 करोड जति बजेट चाहिँ अहिले 5 वर्षको अवस्थामा हामी कहाँ प्राप्त भएको छ। प्रदेशबाट हामीले 13 करोड चान्चुन जति चाहिँ सडक, विद्यालय, खानेपानी गरेर प्राप्त भएको छ। नगरपालिकाले पनि बोर्ड निर्णयबाट हामीलाई 7-8 करोड बजेट सडक, खानेपानी, सिँचाइ गरेर हामीलाई प्राप्त भएको अवस्था छ। स्वास्थ्य चौकी हामीसँग पहिल्यै 2टा नै थियो। यहाँ मदानपुर स्वास्थ्य चौकी भन्ने एउटा, ग्रामीण इकाइ भनेर एउटा अर्को स्वास्थ्य उपस्वास्थ्य चौकी चाहिँ प्राप्त भएको छ। अनुमानित 3 करोड जतिको लागतमा चाहिँ हस्पिटल निर्माण भएको छ र अब यो करिब 1 महिना जतिमा यो सम्पन्न भएर असार मसान्तमा बुझाउँछौँ भन्ने कुरा गर्नुभएको छ। र अब पिचको पनि कार्यक्रम सुरु भएको छ। जस्तै यो दोबाने पाखुरे बाटो नाला ग्राभेल गरेर अहिले अगाडि बढिरहेछ। कालीघुम्तीबाट यो चाहिँ 10 नम्बर हुँदै अनि पक्की पुल निर्माण बेलकोट खोलामा हुँदै र अहिले यो वडा कार्यालयसम्म चाहिँ पिचको वातावरणहरू बनेको छ र अहिले धमाधम पिचको कार्यक्रम सुरु भइरहेको अवस्था छ। घोडगाडदेखि डाँडेफेरी जाने हाम्रो चतुराली रानीपुवा निस्किने बाटोको यसलाई निर्माण कार्य चाहिँ खन्ने काम र ग्राभेल ओछ्याउने काम भएको छ र माथि बारागीबाट झर्दै गर्दामा चाहिँ अहिले 27 करोडको बजेटमा टेन्डरबाट चाहिँ प्रदेशको बजेटबाट चाहिँ टेन्डरबाट काम भइरहेछ र खानेपानीको अवस्थामा चाहिँ अब यो घोडगाड राई बस्तीमा चाहिँ 150 घर जति धारा मिटर सहितको व्यवस्थापन भएको अवस्था छ। देउराली भन्ने ठाउँमा हाम्रो 71-72 घर धारा मिटर जडान भएको छ। यहाँको उत्कृष्ट भनेको बासुकी मन्दिर र हामीले सानातिना मन्दिर, चण्डादेवी, रक्तकाली मन्दिर भन्ने यो टोलटोलमा आफ्ना किसिमका मन्दिरहरू त छन्। चौताराहरू चाहिँ ठाउँ ठाउँमा हामीले जति बाटो खन्दा कतिपय चौताराहरू मासिनु भएका छन्। ती चौताराहरू मासिन जाँदा हामीले तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्दै आइरहेको अवस्था छ। सबभन्दा सङ्कट विकट ठाउँ भनेको चाहिँ घोडगाड। यो तादी खोलाले चाहिँ नि त्यहाँ बस्तीलाई, फाँटलाई चाहिँ एकदम हानि नोक्सानी पुर्याउने, ठुलो बाढी पहिरो आएको बेलामा चाहिँ सिँचाइ लगायत प्रदेशबाट पनि रकमहरू भएर एउटा लामो दूरीको सिँचाइको काम सम्पन्न भएको छ। हामीले 40-50 लाख जति लगानी गरेर त्यो सिँचाइलाई चाहिँ एउटा दिगो रूपमा, निरन्तर रूपमा वर्षेनी लगानी बढाएर गरिरहेको अवस्था छ र त्यो एकदम सफल पनि भएको छ, राम्रो पनि छ। प्रसिद्ध बाराही मन्दिर रहेको वडा नम्बर 13 मा ठूलो भूगोलका कारण सार्वजनिक सेवा प्रवाह सहजीकरणका लागि वडाले 2 स्थानमा कार्यालय सञ्चालन गरेको छ। यस वडामा पक्की सडक निर्माणका लागि बोलपत्र आह्वान भई काम अघि बढेको छ। यो 5 वर्ष कार्यकालमा यो वडामा देखिएका र गौरव गर्न लायक केही कामहरू भएका छन्। यही भूगोलका प्रदेश माननीय यहाँको चाहिँ भौतिक पूर्वाधार विकास मन्त्री भन्नुभयो र उहाँले आफ्नो सांसद विकास कोषबाट पहल गरेर यो बाराही शक्तिमावि बडरे बस्नेत गाउँ हुने सडकमा चाहिँ एउटा ठुलो रकम 26 करोड पैसा विनियोजन गर्नुभयो र त्यो चाहिँ ठेकेदार सिस्टममा गएर अहिले द्रुत दरगतिमा काम भइराखेको छ। कालीघुम्तीबाट भिरकुटी हुँदै गेग्रिनी भन्छन् घलेगाउँ ढाँडे गाउँ जोड्ने जो सडक अहिले 9 करोड पैसामा चाहिँ कालीघुम्तीबाट पिच पक्की संरचना हुँदै आइराखेको छ। सिँचाइमा यहाँ मदनपुर स्तरीय सिँचाइ नगरपालिकाको लगभग 2 करोडभन्दा बढी लागतमा यो सम्पन्न हुने अन्तिम चरणमा छ।
त्यसै गरी अर्को धारणा खोला सिँचाइ लगभग 2 करोडकै हाराहारीमा यो प्रदेश स्तरीय धारणा खोला कालिका सिँचाइ कार्यक्रम भनेर यो ठेकेदार र उपभोक्ता समितिको समन्वयमा काम भइराखेको अवस्था पनि छ। त्यसै गरी अर्को ढाडे सिन्दुरी सिँचाइ हाम्रो तल फाँटमा पर्छ, त्यहाँ पनि झन्डै 70-80 लाख पैसा चाहिँ खर्च भइसकेको छ र त्यो पनि अन्तिम चरणमा भएको छ। त्यसो भए खानेपानीको कुरा गर्दा केही थोरै ठाउँमा समस्या छन्। शक्तिमावि एरिया आसपास हामीले 42 करोडको टेन्डर भइसकेको छ नगरपालिका मार्फत। हामीले 10,000 घनलिटरभन्दा बढीका चाहिँ 12-13वटा भन्दा बढी ट्याङ्की निर्माण गरेका छौँ। अब विद्यालयको कुरा गरिरहँदा यो वडाभित्र 2वटा माध्यमिक विद्यालयहरू छन्, सूर्यमती मावि र शक्ति मावि। अर्को 2वटा आधारभूत विद्यालयहरू छन्। स्वास्थ्य संस्थाको कुरा गर्दा बेलकोटगढी नगरपालिका साबिकका 6वटा गाविस मिलेर बनेको र साबिकका 6वटा गाविसमा यहाँ स्वास्थ्य संस्था रहेको, तर बाँकी चाहिँ 7वटा गाविसमा बेलकोटगढी नगरपालिकाले 13वटा वडामा स्वास्थ्य चौकीको अवधारणा लाने भनेर हामीलाई स्वास्थ्य इकाइको एउटा स्थापना गरेको छ। केही कर्मचारीहरू चाहिँ 3वटा दरबन्दी यहाँ पठाइ पनि सकेको छ र नगरपालिकाबाट केही दिनमा सायद सर्कुलर आउँछ र हामी त्यसलाई चाहिँ यो भूगोलको वस्तुस्थिति र अवस्था हाम्रो त्यसलाई अहिले समायोजन गरेर जाने र निकट भविष्यमा नै यो वडाको चाहिँ भूगोल अलि असहज भएको कारणले हामीले वडा कार्यालय नै 2 ठाउँबाट चलाइराखेका छौँ। हामीले तल्लो भेगका जनतालाई हरेक हप्ताको सोमबार हामीले यहाँको कार्यालय बन्द गरेर हाम्रा कर्मचारीहरू तल लगेर त्यहाँको सामान्य उहाँहरूका सिफारिसकादेखि कुराहरू, राजस्व बुझाउने कुराहरू, उहाँका चाहिँ सबै किसिमका सेवा सुविधाहरू हामीले तल चाहिँ एउटा कार्यालय खोलेका छौँ। यो बाह्रै हाम्रो यो मुख्य वडा कार्यालय छ र हाम्रो यो पक्की संरचना पनि छ। त्यसकारण हामीले नयाँ वडा कार्यालय बनाउने संरचना हामी बनाएका छैनौँ र अबको दिनमा हामी अर्को एउटा वडा कार्यालय जो दाङमै पेरिफेरीमा तल्लो भूगोलमा बनाएर लेख र बेसीबाट चाहिँ सन्तुलित रूपमा यहाँको जनतालाई सेवा सुविधा दिन चाहिँ हाम्रो टिम प्रतिबद्ध छ। यसरी स्थानीय जनतासँग सबैभन्दा नजिक रहेर जनताका दैनिक समस्या गुनासोलाई सम्बोधन, सहभागितामूलक विकास निर्माण, जनउत्तरदायी र जवाफदेही स्थानीय सरकार सञ्चालनमा बेलकोटगढी उदाहरणीय नगरपालिका बनेको छ।